नमस्कार। राजनीतिको बदलिँदो रङ यो विशेष संवाद श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी डाक्टर भीमार्जुन आचार्यसँग कुराकानी गर्छौं। सन्दर्भ संवाद खास गरी नेपालले आफ्नो भूमि भनेर दाबी गर्दै आएको तर भारतले पछिल्लो पटक आफ्नो नक्सामा समावेश गरेर जसरी निकालेको लिपुलेक क्षेत्र छ त्यो क्षेत्र हुँदै चीनको मानसरोवरसम्म जाने तीर्थयात्राको सडक त्यहाँका गृहमन्त्रीले उद्घाटन गरिसके पछाडि अहिले जो प्रकारको विषय सार्वजनिक भएको छ, नेपाल सरकारले बारम्बार किन बोल्न सकेन आफ्नो भूमिका विषयमा। राजनाथ सिंहले जसरी पछिल्लो पटक इन्टरनेटको प्रयोगबाट त्यो सडक मार्ग उद्घाटनको समाचार सार्वजनिक जसरी भइरहेको छ, यसपछि फेरि एउटा प्रश्न अहम बनेर उभिएको छ। कोरोना संक्रमणमा हामी लडिरहेका छौं, भारत हामीभन्दा बढी लडिरहेको छ, तर यही बेलामा नेपालको भूमिबाट सडक बनाएर भारतले जो प्रकारको रवैया देखाएको छ, यसतर्फ यति लामो समयसम्म नेपालको सरकार र सम्बन्धित निकाय किन बोलेन? जति बेला भारतीयहरूले सार्वजनिक गरेको नक्सामा नेपाली भूमि समावेश भएर आएको थियो, त्यति बेला नेपालमा राष्ट्रवाद उर्लेको थियो। नेपालीहरूले भनेका थिए आकारमा सानो हुँदामा सार्वभौमिकता सानो हुँदैन, हामी संख्यामा कम हुँदैमा हाम्रो मुलुकप्रतिको हाम्रो देशप्रेम कम हुँदैन। तर त्यति बेला नेपाल सरकारले सर्वदलीय बैठक राखेर त्यसैगरी संसदीय समितिले समेत लिपुलाई आफ्नो भूमिभित्र समावेश गरेर नक्सा सार्वजनिक गर्न भनेका थिए, तर सरकारले त्यहाँका समकक्षीसँग या सम्बन्धित निकायसँग वार्ता संवाद मार्फत यो विषयलाई टुङ्ग्याउने भनेको थियो। फेरि एकचोटि लिपु दुखेको छ, सरकार र सम्बन्धित निकायलाई दुखेको छ कि छैन, एउटा यो प्रसङ्ग छ। अर्कोतर्फ माइतीघर मण्डला छेउमा केही चिनिया पर्यटकले नेपाली सुरक्षाकर्मीमाथि हातपात गरेका छन्। हामीसँग पैसा छैन, हामीलाई देश जान देऊ भनेर प्रदर्शन गरेका ती चिनिया नागरिकले नेपाली सुरक्षाकर्मीमाथि हातपात गर्ने अवस्था किन आयो? यसले हामीलाई कतातर्फ लैजान्छ या यो रवैयाको अर्थ के हुन्छ? अनि कोरोना नियन्त्रणका सन्दर्भमा खास गरी सरकारले अपनाइरहेको जुन प्रक्रिया र विधि छ, यो बीचमा डाक्टर भीमार्जुन आचार्य भन्नुहुन्छ कम्तीमा पनि संघीयता आफैमा असफल सिद्ध भइसकेको थियो नै, त्यतातर्फको यात्रा एउटा पाटो भयो तर प्रदेश त नाकाम देखियो नै, यसलाई खारेज गरेर जान किन ढिलो गर्ने? यिनै विषयको सेरोफेरोमा आज हामी संविधानविद हुनुहुन्छ डाक्टर भीमार्जुन आचार्यसँग कुराकानी गर्छौं। भीमार्जुनजी, स्वागत छ कार्यक्रममा। धन्यवाद। सबभन्दा पहिले एउटा अलि तातो, अलि तपाईँ हामी सबैलाई छुने र छुनु पनि पर्ने विषय, फेरि एकपटक लिपुको सन्दर्भ हामी अलि मौसमी भएका छौँ। जब केही विषय उठ्छ प्रतिक्रियात्मक भएका छौँ, तर हाम्रा तर्फबाट गर्नुपर्ने चाहिँ सावधानी, कुराकानी, कूटनीतिक पहल गर्दैनौँ। लिपु एकचोटि फेरि दुख्या छ, तपाईँलाई, मलाई, हामी सबैलाई दुख्या छ। त्यहीबाट कुरा सुरु गरौँ। ठिक छ, यहीबाट कुरा सुरु गरौँ। वास्तवमा यो दुर्भाग्य हो, तपाईँ अनुमान गर्नुहोस् जसको विषयमा धेरै लामो समयदेखि नेपालीले चासो राखे, आफ्नो अखण्डतामाथि कसैले प्रहार गर्न मिल्दैन भनेर लेखियो, बोलियो, सबै हामी संवेदनशील भयो। अब यसका बावजुद पनि यो मुलुकमा आज तीनवटा सरकारको उपस्थिति भएको समयमै अब दिनदहाडै अब ठुलै बाटो नै निर्माण गर्यो भारतले भन्ने कुरा बाहिर आएको छ। अब तपाईँ अनुमान गर्नु, अब हामी एउटा राज्यमा वा संविधानमा वा राजनीति शास्त्रमा हामी के बुझ्छौँ भने कि राज्य वा सरकारको पहिलो दायित्व भनेको आफ्नो राज्यको सीमाको सुरक्षा गर्नु हो। सीमाको सुरक्षा गर्न नसक्ने सरकारको औचित्य राज्यमा स्थापित हुन सक्दैन, प्रमाणित हुन सक्दैन। त्यसपछि उसले आफ्नो नागरिकलाई संरक्षण गर्ने, नागरिकलाई सम्वर्धन गर्ने भन्ने हुन्छ। अब यहाँ त के देखियो भने कि एउटा होइन, एक पछि अर्को मुलुकको अखण्डतामाथि हस्तक्षेपहरू भइराखेको छ। तीनवटा सरकारहरू गठन गरेका छन् जसको नाममा एउटा गरिब मुलुकले करोडौं अरबौं रुपियाँ उनीहरूको लालन पालनको लागि खर्च गरिराखेका छ। तर यसमा चाहिँ रत्तिभर पनि उनीहरूको ध्यान नजानु र जुन यहाँले उठाउनुभयो कि अहिले त गर्दा गर्दा खालि त्यो सीमा मिचिएको त्यो विवादको कुरा आइराखेको थियो, अहिले एउटा ठुलो बाटो नै उसले निर्माण गर्यो भन्ने कुरा जुन बाहिर आयो, मलाई लाग्छ धेरै दुःखद छ। अब संसदको अधिवेशन सुरु गरेका छन्, हेरौँ त्यहाँ पनि यो कुराहरू उठ्ला, सरकारले कसरी सम्बोधन गर्छ त्यो हेरौँ।
तर तपाईँले भने जस्तै जति बेला भारतका तर्फबाट सार्वजनिक भएको एउटा नक्सामा खास उनीहरूको जम्मू र काश्मीरको प्रकरणको सन्दर्भ थियो, त्यति बेला नेपालको त्यो लिपु क्षेत्र जसलाई हामीले विवादित भनेका थियौँ अर्थात् हाम्रो भूमि भनेका थियौँ, भारतले त धेरै लामो समयदेखि त्यहाँ उसको सेना पनि राखेको थियो 1962 पछि। त्यो क्षेत्र समावेश गरेर नक्सा निकालिसके पछाडि नेपालमा तपाईँ हामी सबैले भन्यौँ सरकार तिमी कूटनीतिक पहल गर, आफ्नो तर्फबाट शुभकामना दिन र शुभकामना लिन मात्रै फोन नगर, यो विषयमा कुराकानी गर्ने हिम्मत गर, नेपाली सबै हामी साथमा छौँ भनेका थियौँ र सरकारले त्यति बेला हामीलाई वचन दिएको थियो हामी गर्छौँ भनेर। तर तपाईँले भने जस्तै अब त नक्सा होइन, बाटो नै खनिसक्यो, उद्घाटन गरिसक्यो, त्यो मार्ग भएर ऊ मानसरोवर आफ्ना पर्यटक लान चाहन्छ। अब संसदमा बोलेर मात्रै या तपाईँ हामीले चाहिँ भन्दाखेरिमा प्रतिक्रियात्मक जवाफ दिएर मात्रै यो सरकारलाई विश्वास गर्न सकिन्छ? सकिँदैन, एकदमै सकिँदैन। तपाईँले ठिक भन्नुभयो। जब यो इस्यु बाहिर आइसकेपछि सरकारले सार्वजनिक रूपमै हामीलाई आश्वासन दियो कि म यो कुरा कूटनीतिक तवरले म हल गर्छु, म यसलाई सम्बोधन गर्छु, यो भूमि नेपालको हो, यसमा अरू कुनैले मिच्न पाउने, इन्क्रोचमेन्ट गर्न पाउने अवस्था रहँदैन भनेर सरकारले बोल्यो। तर त्यो देखिएन। अब यसको दुई तीनवटा कारण म देख्छु। पहिलो कुरा त सरकारले मलाई लाग्छ त्यो ल्याकत नै राखेन। जबकि एउटा अन्तर्राष्ट्रिय कानुनको यहाँले कुरा गर्नु हो भने आजको दुनियाँमा भूगोलमा कुन देश सानो वा ठुलो छ भन्ने कुरा हुँदैन। सार्वभौमिकताको सिद्धान्त लागू हुन्छ र सार्वभौमिकताको सिद्धान्तमा प्रत्येक देशको सार्वभौमिकता र उसको अखण्डता समान हुन्छ। कुनै पनि देश कोही देशभन्दा सुपिरियर पनि हुँदैन, इन्फिरियर पनि हुँदैन भन्ने खाले मान्यता हो। तर अब यो राज्यको दर्शनलाई, यो अन्तर्राष्ट्रिय कानुन वा अन्तर्राष्ट्रिय मान्यताको आधुनिक दर्शनलाई नेपालको सरकारले सम्पूर्ण रूपमा आत्मसात गर्न सकेको देखिएन। थाहा छैन उसको लाचारी हो, उसको कायरता हो, उसको सक्षमता हो, के हो। उसले हामीलाई जुन बाहिर भन्यो कि म पहल गर्छु कूटनीतिक रूपमा, भारत सरकारसँग म कुरा गर्छु र यो भूमिलाई म बचाएर छोड्छु भनेर जुन भन्यो, प्रधानमन्त्रीले त बारम्बार भन्नुभएको छ कि यो नेपालको भूमि हो, नेपालमै रहन्छ, हामी भारतसँग कुरा गर्छौँ भनेर। सायद त्यो भनेको कुरा हामीलाई भन्नुको लागि मात्रै भनेको थियो र उहाँहरूले कुनै पनि प्रकारको सार्थक पहल गर्नु भएन। वा गर्दाखेरि पनि भारतले टेरेन भन्ने अर्थ लाग्छ। अब भारतले यसलाई नटेरेको हो, नमानेको हो भने त्यसका अरू धेरै उपचार पनि हुन्छन्। किनभने आजको दुनियाँमा कुनै पनि देश एक्लै हुन्छ भन्ने कुरा हुँदैन। सायद यस्तै अप्ठ्यारो परेको अवस्थामा कहिलेकाहीँ शक्तिशाली ठुला राष्ट्रहरूले सानो राष्ट्रमाथि थिचोमिचो गर्न थाले भने त्यो बेलामा सङ्गठित शक्ति चाहिन्छ, अरूको पनि साथ चाहिन्छ भनेर थुप्रै खालका अन्तर्राष्ट्रिय सङ्गठनहरू गठन गरेका हुन्। संयुक्त राष्ट्रको अवधारणा पनि त्यही हो, एउटा शान्ति होस्, दुनियाँमा एकता कायम रहोस् भनेर। सायद ती संयन्त्रहरूलाई पनि नेपाल सरकारले गुहार्न सक्थ्यो होला यदि उसले भनेर भारतले नमानेको भए। यहाँ त कति खालको अस्पष्ट र एउटा सन्देह रह्यो भने कि सरकारले पहलै गर्यो कि गरेन भन्ने कुरा एउटा देखियो। त्यहाँ उसले कायरता प्रदर्शन गर्यो वा के गर्यो भन्ने कुरा नै पहल गरेको थियो भने उसले नमान्दाखेरि त्यस पछाडिको रेस्पोन्स सरकारको के हुनुपर्ने त्यो कुरा चाहिँ सरकारको तर्फबाट भएको देखिएन। कम्तीमा पनि तपाईँले र मैले त्यो शङ्का किन नगर्ने, हाम्रो सरकारले यदि यो विषय त्यहाँसम्म पुर्याएको भए, एउटा सन्दर्भको कुरा गरौँ न, जस्तै दोक्लम जोसँग भारतको आफ्नो सम्बन्ध थिएन, भुटानसँग बढी सम्बन्धित थियो, उसले भुटानसँगको सहमतिमा चीनले एकतर्फी रूपमा सडक निर्माण गरिरहेको छ त्यहाँ भनेर आफ्नो सेना लयो, उनीहरूले कूटनीतिक रूपमा वार्ता र संवाद गरे र त्यहाँ सडक निर्माण कार्य चाहिँ रोकियो। भारत पनि त्यो विषयमा सहमत भयो, चीन समेत सहमत भयो। हाम्रो त तपाईँ हाम्रो भूमिमा उसले सडक बनाइरहेको छ। 2014बाट एकचोटि तपाईँलाई मैले सम्झेँ भने 6 वर्ष भयो। भारतीय प्रधानमन्त्रीले हाम्रो प्रधानमन्त्रीसँग त्यति बेला यी सबै विषयलाई हामी सँगै बसेर समाधान गरौँला, कूटनीतिक माध्यमबाट द्विपक्षीय रूपमा समाधान गरौँला भन्नुभएको थियो। उहाँहरूलाई कुरा यो बिचमा सुनाएको भए त्यहाँको मन्त्रीले सडक नै उद्घाटन गर्नेसम्मको ठाउँ पुग्थ्यो। अब सरकारलाई कसरी विश्वास गर्ने भन्नुहोस् त? मलाई लाग्छ यो धेरै नै गम्भीर प्रश्न हो राजनजी। तपाईँले ठिक भन्नुभयो। अब त्यो सडक त कुनै जादु आदि इत्यादिले एक दिनमै एक सेकेन्डमै सायद त्यो त भएन होला। त्यत्रो सडक तयार गर्नको लागि निकै नै समय सायद त्यहाँ लागेको हुनुपर्छ। अब त्यति लामो समयसम्म त्यहाँ दिउँसो काम गरियो होला, अरू समय पनि काम गरियो होला। ती सब चिजको नोटिस वा ती सब चिजको जानकारी सरकारले किन लिन सकेन वा लिए पनि ऊ मौन किन बस्यो, चुप किन बस्यो भन्ने मेरो विचारमा यो वास्तवमा गम्भीर प्रश्न हो। यद्यपि जति बेला यो विवाद उठ्यो केही महिना पहिले,
त्यति बेला मेरो पनि एउटा मत के थियो भने कि अब सम्भव भएसम्म यो विषयलाई दुई पक्षीय वार्ता वा समझदारीको माध्यमबाट टुङ्गाउँदाखेरि बेटर हुन्छ। अन्तर्राष्ट्रिय शक्तिलाई नै हामीले गुहारी सन्ताससँगै अहिले हामी गयौँ भने सायद त्यहाँ पनि राजनीति हुन्छ र एउटा दुर्भाग्य के भइदियो भने कि अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको निष्पक्षतामाथि आज प्रश्न उठेको छ। उनीहरूले हुने खाने राज्यलाई शक्तिशाली राष्ट्रलाई बढी समर्थन गरेको बढी फेभर गरेको देखिन्छ। त्यसले गर्दाखेरि पहिलो प्राथमिकता पहिलो हाम्रो उपाय भनेको हामी भारतसँगै कुरा गरेर यसलाई सम्बोधन गर्ने भन्ने मेरो वास्तविकता राय थियो। अब त्यो हुँदैन भने त फेरि अन्तर्राष्ट्रिय शक्तिलाई गुहार्ने भन्ने कुरा हुन्थ्यो होला। तर तपाईँले भन्नुभयो जस्तो अब त्यो विवाद त्यसरी उठिसकेपछि र प्रत्येक नागरिकले यसमाथि प्रश्न उठाएर आफ्नो अस्मितामाथि आफ्नो अखण्डतामाथि कसैले प्रहार गर्यो भनिसकेपछि सरकारले सार्वजनिक रूपमा यो चिजमा हुन दिँदैन भनिसकेपछि त मलाई लाग्छ यहाँले सोध्नुभयो जस्तो अब त्यो बाटो निर्माण हुँदाखेरि मैले अघि पनि भनिहालेँ कि यति लामो समयसम्म सरकार के हेरेर बस्यो भन्ने कुरा आयो। अब जुन सरकारले आफ्नो देशको सार्वभौमिकता रक्षा गर्न सक्दैन, देशको अखण्डता रक्षा गर्न सक्दैन भने अब तपाईँ त्यो सरकार हुनु नहुनुको के अर्थ हो? मैले अघि पनि भनिहालेँ, तपाईँ चाहे धर्मशास्त्रको कुरा गर्नुहोस् वा आधुनिक कानुन राजनीति वा संविधानको कुरा गर्नुहोस्, राज्यको वा सरकारको पहिलो दायित्व उसको फन्डामेन्टल उसको प्राइम ड्युटी भनेको राष्ट्रको सीमाहरूलाई उसले संरक्षण गर्ने, सीमालाई संरक्षण सुरक्षित गरिसकेपछि त्यो सीमाभित्र बसेका आफ्नो नागरिकहरूलाई उसले संरक्षण गर्ने, सुरक्षा प्रदान गर्ने उसको दायित्व हुन्छ। अब यो चिज जुन राज्य वा सरकारले गर्नुपर्ने बेसिक चिज हो, फन्डामेन्टल ड्युटी हो, त्यो नै उसले गर्न सक्दैन भने त अरू चिज उसका सबै गफमा परिणत हुन्छन् र ऊ सम्पूर्ण रूपमा असक्षम भयो, कायर भयो, नलायक भयो भन्दा हामीले बुझ्नुपर्ने हुन्छ। यो विषय गम्भीर हो। तपाईँले ठिक भन्नुभयो, सामान्य भन्दा सामान्य सरकारले चासो दिएको भए पनि त्यो बाटो निर्माण गर्दाखेरि त्यहाँ उसले आफ्नो प्रेजेन्स देखाएर खबरदार यो गर्नु हुँदैन भनेको भए पनि सायद भारत पछि हट्न सक्थ्यो होला वा निकासको लागि केही संवादहरू अगाडि बढ्थ्यो होला। त्यो सम्पूर्ण रूपमा सरकारले गरेको यहाँ देखिएन। सायद उसले कसैले थाहै पाउँदैनन् भन्ने पनि उसले मान्या हुन सक्छ होला। अब यस्तो सरकारको के कुरा गर्ने? तपाईले बारम्बार उठाएको, तपाईँ त सैद्धान्तिक रूपमै असहमत हुनुहुन्छ। यो संघीयता र संघीयतामा पनि तीन प्रकारको सरकार बनाउने कुरामा यो खर्चिलो मात्रै होइन, यो व्यवस्थाबाट हामी निकासमा पुग्नै सकिँदैन भनेर निरन्तर रूपमा आफ्ना तर्फबाट तार्किक रूपमा तपाईँ जसरी बोल्दै आउनु भएको थियो, एकचोटि फेरि त्यो विषय चाहिँ यहाँनिर कहाँ आएर जोडिया छ भने ल मानौँ सङ्घीय सरकार त्यहाँ पुगेन होला, ल मानौँ प्रादेशिक सरकार पुगेन होला, त्यही ठाउँमा स्थानीय सरकार त छ जसलाई हामीले सरकारको चाहिँ हैसियत दिएका छौँ। ओडा होला, ओडामा ओडा सदस्य होला। तपाईँले अहिले बडो गजब कुरा भन्नुभएको छ नि, त्यो रोबोटले बनाएको सडक त होइन होला, त्यहाँ ड्रोन पठाएर सडक बना त होइन होला, सडक त मान्छे गएर बनाउने होला। त्यो बिचमा अझ अर्को एउटा संवेदनशील कुरा छ, नेपाल सरकारको एकजना महत्त्वपूर्ण मन्त्री तपाईँ हवाई निरीक्षणमा त्यो क्षेत्रमा म गएर आएँसम्म भन्नुभएको थियो। उहाँहरू कसैले नै नदेख्ने गरी भारतले यति ठुलो कामहरू गर्न सक्छ भने यो त आँखै चिम्लिएको भन्ने भन्दा अर्को चिज रह्यो त? पटक्कै रहेन। तपाईँले ठिक भन्नुभयो। अहिलेको नेपालको संवैधानिक व्यवस्थामा हामीले जुन तीन तहका सरकारहरू हामीले गठन गर्यौं त्यसमा प्रदेशको अधिकार यहाँले हेर्नु भने उसलाई एउटा राज्यलाई आवश्यक पर्ने लगभग सम्पूर्ण अधिकार चाहिँ प्रदान गरिएको छ। उसँग कार्यपालिकीय शक्ति छ, उसँग व्यवस्थापिकीय शक्ति छ र केही हदसम्म न्यायपालिकीय शक्ति पनि संविधानले प्रदान गरेको छ। तपाईँ इमेजिन गर्नुहोस्, यो ठिक हो सिंहदरबारको आँखा अब संविधानमै तीनटा सरकारको परिकल्पना गरिसकेपछि उसले सबैतिर पुर्याउन सकेन। यद्यपि सीमाको विषय संघीय सरकारको विषय हो, युनियन सरकारको विषय हो, यसमा स्थानीय सरकारले गरेन भनेर ऊ पन्छिन त पाउँदैन। तर फेरि पनि दृष्टिको हिसाबले उसलाई हेर्ने, त्यो विषयवस्तुलाई जानकारीमा लिनको लागि स्थानीय वा प्रदेशले सङ्घलाई पर्खिनुपर्ने भन्ने हुँदैन। जसरी मैले अघि कुरा गरेँ कि सिङ्गो देशको कुरा गर्दाखेरि संघीय सरकारले राज्यको सबै सीमाहरूको संरक्षण गर्नुपर्छ। त्यही हिसाबले प्रदेशको पनि एउटा दायित्व के हुन्छ भने कि उसले आफ्नो सीमाको रक्षा गर्ने, आफ्नो भूमिको रक्षा गर्ने र स्थानीय तहलाई पनि प्रोटेक्सन गर्ने त्यो भूमिका प्रदेशको रहन जान्छ। तर यहाँ त के देख्यो भने कि यी प्रदेशहरू यो मुलुकको अस्मितालाई जोगाउनको लागि, मुलुकको अखण्डतालाई जोगाउनको लागि भन्दा पनि कतै यो मुलुकको अखण्डतालाई सम्पूर्ण रूपमा समाप्त गर्नको लागि त गठन गरिएका थिएनन् भन्ने कुरा चाहिँ आज एकपछि अर्को स्थापित भएको म देख्छु। मैले जुन कुरा डे 1 देखि यो मुलुकमा
तपाईहरु समक्ष मैले व्यक्त गरेँ कि यो संघीय राज्य भनेको यो प्रदेशको राज्य भनेको मुलुकलाई विखण्डन गर्नको लागि लिएको हो। यो कुनै गरिब दुखीको लागि, कुनै जनजातिको लागि, कुनै मधेसी, कुनै दलितको लागि होइन। यो देशलाई समाप्त गर्नको लागि, देशलाई कमजोर गर्नको लागि लिएको भने जुन तपाईहरुसँग बारम्बार भनेको थिए त्यो कुरा आज स्थापित भएको छ। यदि होइन भने उ के हेरेर बसेको छ? आफ्नो भूगोलमाथि, आफ्नो अखण्डतामाथि अरूले प्रहार गर्दाखेरि उ मौन किन बस्छ भन्नुस्? यसले के देखिन्छ भने कि जोगाउनको लागि होइन कि नेपालको भएको अखण्डतालाई समाप्त गर्नको लागि र जो चीज नेपालमाथि जसले अर्कै दृष्टिले, खराब दृष्टिले हेर्छ उसलाई सहयोग गर्नको लागि, उसलाई एउटा मतियारको भूमिका निर्वाह गर्नको लागि त्यो रूपमा यी चिजहरू स्थापित भएका थिए। जुन दायित्व आज उनीहरूले पुरा गरेका छन् भन्ने कुरा देखिन्छ। होइन भने तपाईँले ठिक भन्नुभयो, त्यो हवाई निरीक्षण गर्ने व्यक्तिले के निरीक्षण गरे? मैले भनिहालेँ, त्यो महिनौं समय वा धेरै समय लाग्यो होला त्यो बाटो निर्माण गर्नको लागि। त्यहाँ मान्छेहरू आवतजात भयो होला, स्थानीय मान्छेहरूले त्यो कुराहरू गुनासो गरे होला, त्यो देखियो होला। त्यसमाथि किन उनीहरू मौन भए भन्ने कुरा गम्भीर रहन्छ। त्यो मौनतामाथि म आज एउटा सन्देह के गर्छु भने कि कतै यो नियोजित रूपमा जानी बुझी यो मौनता उहाँहरूले प्रदर्शन गरेको हुन सक्छ र उहाँहरूले एक प्रकारको राष्ट्रमाथि द्रोह गरेर, देशमाथि एउटा विद्रोह गरेर सायद बैरीलाई वा जसले यो देशको अखण्डतामाथि क्वेसन गर्न चाहन्छ उसलाई उहाँहरूले साथ दिएको भन्ने देखिन्छ। योबाट पनि के देख्यो भने कि सम्पूर्ण रूपमा यो संरचना असफल भयो, संघीय राज्यको अवधारणाले नेपालमा काम गरेन भन्ने कुरा चाहिँ फेरि एकपटक प्रमाणित भएको जस्तो लाग्छ राज्य। जस्तै विभाजनजी तपाईले भने जस्तै हिजोदेखि नेपालका कतिपय सीमाका क्षेत्रमा झन्डै तपाईँ चाहिँ 70-72 ठाउँमा 23वटा जिल्लामा हामीले सीमाका समस्याहरू छ भन्यौँ र त्यो सीमा समस्यालाई नक्साङ्कन गरेर द्विपक्षीय रूपमा टुङ्ग्याउने भन्दै गर्दाखेरिमा लामो समयका बिचमा पनि 98% काम सकियो, 2% काम बाँकी छ भनेको त्यो सुस्ताको प्रसङ्ग थियो होला, लिपुको प्रसङ्ग थियो होला, कालीको प्रसङ्ग थियो होला, लिम्पियाधुराको प्रसङ्ग थियो होला। त्यो उड्दै गर्दा एकजना महत्त्वपूर्ण व्यक्तिले जो राजनीतिक दलको सदस्य पनि हुनुहुन्छ, खास गरी कञ्चनपुरबाट त्यही नक्सा जो विवादित नक्सा छ, सार्वजनिक भएको छैन, त्यसलाई आधार मानेर हाम्रो भूमिपट्टि चाहिँ तपाईँ हाम्रै मान्छे बसेर सीमा स्तम्भ गाडेको या नयाँ नक्साङ्कन गरेको भनेर उहाँ हामीसँगै कुराकानी गर्न आउनुभएको थियो क्या। अब त स्थानीय या हाम्रा सरकारका मान्छेहरू त हाम्रा भूमि जोगाउने भन्दा पनि जो प्रमाणित भएको छैन, जो सार्वजनिक भएको छैन त्यसमा उतातिर मिल्ने यस्तोसम्म पनि परिदृश्यहरू देखिरहेछ। त्यही बिचमा लिपु प्रकरण आयो। तपाईँले भने जस्तै शङ्का किन नगर्ने, यहाँ मिलोमतो छैन भनेर होइन त, धारचुलाबाट लिपु हुँदै मानसरोवर जाने कुरा छ यहाँ। हेर्नु, वास्तवमा यो एउटा धेरै नै चिन्ताको विषय हो। म मान्छु कि नेपालको अहिलेको राज्य व्यवस्थामा सबै पात्रहरू खराब हुनुहुन्छ भन्ने निष्कर्ष निकाल्नु सायद त्यो गलत हुन्छ। त्यो मैले कहिले पनि भनेको छैन, म हिजो पनि आज पनि भनेको छैन, सायद भोलि पनि त्यो कुरा नभन्नु होला। सङ्घमा, प्रदेशमा र स्थानीय तहमा रहेका तमाम कार्यकर्ताहरू, तमाम नेताहरू, तमाम राज्यका पदाधिकारीहरूमा अहिले पनि एक प्रकारको इमान, राज्यप्रतिको माया छ भन्ने कुरा म विश्वास गर्छु। तर प्रवृत्तिको हिसाबले यहाँले हेर्नुभयो एउटा कुरा, र दोस्रो कुरा जो व्यक्तिलाई राज्यको अख्तियारी प्रदान गरेको छ त्यो हिसाबले हेर्नु हो भने कहीँ न कहीँ शङ्का गर्नुपर्ने ठाउँहरू देखिन्छ। किनभने एकपटकको घटना, सामान्य घटना भएको भए राज्यमा बसेको पदाधिकारी होस् वा सरकार होस्, ऊ एउटा मान्छे हो, एउटा ह्युमन बिइङ हो, त्यो कमजोरी उसँग रहन सक्छ भन्ने सायद निष्कर्ष निकाल्न सकिन्थ्यो होला। यहाँ त के भएको छ भने एकपछि अर्को मुलुकको अस्मितामाथि धावा बोल्ने कामहरू गरिएको छ, मुलुकको अखण्डतालाई कमजोर बनाउने कामहरू गरिएको छ, मुलुकको सार्वभौमिकतालाई कमजोर बनाउने कामहरू गरिएको छ। जब त्यसमाथि उहाँहरूको मौनता रहन्छ भने एउटा नागरिकको हैसियतमा हामीले एकदमै भन्नुपर्ने कुरा के हो भने कि यहाँ कुनै न कुनै प्रकारको मिलीमतो छ। राज्यमा बसेका, सरकारमा बसेका मान्छेहरू नै राज्य द्रोहको काममा उहाँहरूले मतियारीको काम गरिराख्नु भएको छ। होइन भने म फेरि रिपिट गर्न चाहूँ, जुन समाचारमा आयो सायद त्यो सत्य नै होला, किनभने प्रमाणसहित त्यो कुराहरू बाहिर आएको छ। त्यति ठुलो सडक बनाउँदाखेरि यो देशमा हेर्नु, आज तपाईँले सङ्ख्या जोड्नु भने यहाँ 100 होइन भने हजारौं सङ्ख्यामा यहाँ सांसदहरू यो मुलुकमा छन्, प्रदेश र सङ्घलाई लिएर। स्थानीय प्रतिनिधि जोड्दाखेरि त्यो धेरै ठुलो सङ्ख्यामा मन्त्री नै छन् नि, 100 त मन्त्री छन् यहाँ, कयौं संख्यामा मन्त्रीहरू छन्। उनका गफ, उनका कुराहरू चाहिँ आकाश पाताललाई पनि
जोड दिने त्यो धार्मिक खालका गफहरू उहाँले गरिराख्नु भएको छ भन्दाखेरि यो चिज कसरी इग्नोर भयो र कसरी देख्न सकेन भन्ने कुरा गम्भीर छ। यसबाट के देखिन्छ भने कि अब हामी नेपालीले हेर्नु यसमा प्रत्येकले प्रश्न गर्नु पर्यो, मिडियाले प्रश्न गर्नु पर्यो, बुझ्ने मान्छेले प्रश्न गर्नु पर्यो कि किन यसो भइराखेको छ। अब यो हो भने अब यो चिजको जिम्मा तपाईँ उहाँहरूलाई दिइराख्नु हो भने त आज एउटा लिपुलेखको कुरा आयो, भोलि अर्को मुलुकको भूगोल कुराहरू आउला र यस्तै गर्दै गर्दा तपाईँ हाम्रो जीवनकालमा सायद सम्पूर्ण मुलुकमाथि नै धावा बन्ने, सब मुलुककै अखण्डताहरूमाथि प्रश्न हुने कुराहरू हुन सक्छ। त्यसैले मलाई लाग्छ धेरै नै गम्भीर प्रश्न हो र यहाँ कुनै न कुनै प्रकारको बिना मिलेमत वा बिना मौनता यो चिजहरू सम्भव छैन। तपाईँले भुटानको इक्जाम्पल दिनुभयो र हामीभन्दा साना मुलुक यो संसारमा 50-52 भन्दा छन् अहिले पनि दुनियाँमा, उनीहरूले पनि आफ्नो भूगोलको आफ्नो सीमाको रक्षा गरेर बसेका छन्। मैले तपाईँलाई प्रारम्भ पनि भने सानो राष्ट्र हुनुको अर्थ कमजोर हुनु, शक्तिविहीन हुनु भन्ने कुरा होइन। आज करोडौं जनताहरू देशमा छन्, हरेक फिल्डमा 1 से 1 सक्षम मानिसहरू नेपालमा छन्, अन्तर्राष्ट्रिय जगतमा आफ्नो प्रतिनिधित्व देखाउन सक्ने क्षमता भएका मान्छेहरू नेपालमा छन्। तपाईँ हामी वा नेपालीहरूले बोलेको भोइसहरू आज दुनियाँमा अरूले सुन्न सक्छ वा सुनाउन सकिन्छ। अब यति बलियो अवस्थामा आज हामी छौँ एक हिसाबले भन्दाखेरि, आर्थिक रूपमा हामी कमजोर भए पनि, तर यसको बावजुद पनि त्यो तागत राज्यमा बसेका मान्छेहरूले किन महसुस गर्न सक्दैनन्, यसमाथि मलाई लाग्छ गम्भीर सन्देह छ र यसमा हामी ढिला गर्यौँ भने धेरै ठुलो क्षति हामीले बिहोर्नुपर्छ। र म फेरि तपाईँलाई दोहोऱ्याउन चाहे अब यो प्रकारको संरचनाले यो मुलुकको अस्तित्व, मुलुकको अखण्डतालाई संरक्षण गर्न सक्दैन, यसले बिगार्छ भन्ने कुरा चाहिँ आज घाम जति छल्लङ भएको छ। यो विषयमा जस्तै हामीले अहिले कुराकानी गऱ्यौँ नि, हामीले जसलाई जिम्मा दिएका छौँ, जो प्रकारको सबै मान्छे राष्ट्रघाती पनि छैनन्, सबै मान्छे राष्ट्रवादी पनि भएनन्। समस्या त्यहाँनिर हुँदै गर्दा हिजो बीपीको कुरा गरौँ, महेन्द्रको कुरा गरौँ, या त्यस पछाडि 1950को सन्धिका विषयमा पुनरावलोकन गरौँ भनेर भारतसँग आँखा जुधाएर पहिलोपटक कुराकानी गर्न सक्ने मान्छे मनमोहन अधिकारी थिए भनेर हामीले कहीँ पढ्यौँ। यो कुरा सुन्दै गर्दा सबभन्दा राष्ट्रवादी भारतसँग त तिमीले लगाएको नाकाबन्दी फिर्ता नगरी तिम्रो मुलुक भ्रमणमा समेत आउन्न भनेर जवाफ दिन सक्ने राष्ट्रवादी मान्छेलाई हामीले दोस्रो पटक झन्डै 2/3 हाराहारी मत दिएर प्रधानमन्त्री बनाएको। अब विश्वास कसलाई गर्ने भन्नुहोस् त? अनि हेर्नु, त्यसैले मैले त अब तपाईँहरूसँग मलाई सम्झना छ, म एभिन्युजमै त्यति बेला अन्तर्वार्ता दिएको थिएँ त्यो नाकाबन्दीको समयमा। कहिलेकाहीँ राजनीतिमा बाहिर देखिने र भित्री कुराहरू फरक हुन्छ। राजनजी, नेपालको एउटा दुर्भाग्य के भइदियो भने कि शासन सत्तामा पुग्नुभन्दा पहिले जुन खालको राष्ट्रवादको चरित्र नेताहरूले प्रदर्शन गर्छन्, सायद त्यो गुण वा त्यो चरित्र सत्तामा पुगिसकेपछि देख्न गाह्रो हुन्छ। हो, त्यो बेला हामीले त्यो बेलाको नेतृत्वलाई मुलुकको अखण्डताको लागि धेरै ठुलो अडान लिएको भन्दा हामीले मान्यौँ, सम्मान पनि गर्यो। तर मेरो एउटा सानो डाउट त्यो बेला के थियो भने कि जुन तरहको संविधान हामीले पाएका थियौँ त्यो भित्र रहेका सबै कुराहरू नेपाल र नेपालीका हितमा थिएन। त्यो कुरा पनि तपाईँ देखिराख्नु भएको छ। कतै त्यो संविधानको संरक्षणको लागि, त्यो संविधानको बचाउको लागि एक प्रकारको घोषित त नभनौँ तर अघोषित मिलोमतोमै त्यो काम भएको पनि हो कि वा हो कि भन्ने खालको आशंका मैले त्यति बेला तपाईँसँग मिडियामा सार्वजनिक गरेको थिएँ। त्यो कुरा आज आएर हेर्दाखेरि कहीँ न कहीँ त्यो सन्देह देखिन्छ। किन देखिन्छ भने तपाईँ अनुमान गर्नुहोस्, यदि त्यति बेलाका सबै भनाइहरू, सबै गराइहरू, सबै अडानहरू वास्तविक थिए, निर्दोष थिए, मुलुकको पक्षमा थिए भने आज त्यही चिज गर्नको लागि हाम्रो सरकारलाई, हाम्रो सरकारको नेतृत्वलाई केले रोकेको छ भन्ने गम्भीर प्रश्न हो। किनभने अझ तपाईँ अरू हिसाबले हेर्नुहुन्छ भने पनि आज उहाँको स्वास्थ्य अवस्था कमजोर छ। उहाँको स्वास्थ्य अवस्थाको बारेमा स्वास्थ्य राम्रो होस् भन्दा सारा नेपालीले हामीले कामना गर्यौँ। उहाँ एक प्रकारको कालको मुखबाट पटक पटक बचेर आफूलाई स्थापित गर्नुभएको छ, उहाँको आफ्नो गट्सले, उहाँको आफ्नो अडानले। अनि ती सब चिज बिहोरेको मान्छेले राष्ट्रको पक्षमा बोल्नु त मलाई लाग्छ कुनै आइतबार नपर्खिनु पर्ने नि त। किनभने उहाँसँग जोडिएका मान्छेका बारेमा थुप्रै कुराहरू बाहिर सार्वजनिक हुन्छन्, सल्लाहकारहरूको बारेमा सार्वजनिक हुन्छन्, करप्सनको विषयहरू बाहिर सार्वजनिक भएको छ, अनि हुने नहुने कामहरू गरिएका कुराहरू सार्वजनिक भएको छ। अनि त्यो जम्मै चिजलाई
उहाँले प्रश्न नगर्दाखेरि चाहिँ अलिकति दुःख लाग्छ। यथार्थ नगर्नुपर्ने अवस्थामा देखिएको कुरा हो कि नकाब हो भन्ने तागत चाहिँ उहाँले किन गुमाइराख्नु भएको छ भन्ने कुरा मलाई लाग्छ अहिले चाहिँ धेरै नै महत्त्वपूर्ण छ जस्तो लाग्छ। अर्को चाहिँ अब यो विषयमा हामीले अरू केही भन्न सक्ने अवस्था छैन। तपाईँ हामीले यसरी नै भनिरहने हो, सरकारले नै यसको नेतृत्व गर्नुपर्छ। तपाईँले भन्नुभएको छ आजको विश्व भनेको लडेर होइन, आजको विश्व भनेको कूटनीतिक पहलबाटै गर्ने विषय भयो। भारतसँग हामीले यो विषयमा तत्काल कुराकानी गरौँ, तपाईँको पनि सुझाव त्यही रह्यो। दोस्रो विषय चाहिँ माइतीघर मण्डलामा शुक्रबार जो प्रकारको परिदृश्य देखियो यसप्रति तपाईँ नजिकै हुनुहुन्छ, कसरी तपाईँले त्यसलाई विश्लेषण गर्नुभएको छ? अब लकडाउनमा घरभित्र बसेको हुनाले मैले बाहिरको दृश्य त होइन, टेलिभिजनबाट देख्नुभयो, सामाजिक सञ्जालमा देख्यौँ। मैले भनेको प्रसङ्ग अन्य चिजै छैन। केही चिनिया पर्यटकहरूले नो मनी वान्ट टु गो होम, हामीसँग पैसा छैन, हामी घर जान चाहन्छौँ भनेर प्रदर्शन गरे। प्रदर्शनको क्रममा नेपाली सुरक्षाकर्मीहरूमाथि उनीहरूले हातपातसम्म गरे। यसको अर्थ के लाग्छ मैले सोध्न खोजेको त्यो थियो। दुईटा अर्थ लाग्छ। एउटा कुरा नेपालको सिमानाभित्र वा नेपालको टेरिटोरीभित्र बस्ने जो कोही चाहे त्यो चाइनिज होस्, चाहे इन्डियन होस्, अरू कुनै मुलुकको व्यक्ति होस्, जसलाई हामी संविधानमा व्यक्ति शब्द हामीले प्रयोग गरेको छौँ, उसको संरक्षण गर्नु राज्यको दायित्व हुन्छ। आजको आधुनिक दुनियाँमा हरेक देशका नागरिकहरू संसारको जुनसुकै ठाउँमा जान सक्ने उनको अधिकार मानिन्छ, मानव अधिकार मानिन्छ। खास गरी अहिलेको सङ्कटमा विविध कारणले हरेक मानिसहरू जुनसुकै मुलुकमा आफ्नो मुलुकभन्दा बाहिर पनि एक प्रकारको लकडाउनको अवस्थामा उहाँहरू बसेको देखिन्छ। हाम्रा नेपालीहरू पनि लाखौँ सङ्ख्यामा विदेशमा हुनुहुन्छ र कयौँ वा हजारौँ वा केही सङ्ख्यामा बाहिरिएका विदेशी पनि नेपालमा छन्। त्यो भए हुनाले ती विदेशीको संरक्षण गर्नु, ती विदेशीहरूलाई एक प्रकारको मानवीय ट्रिटमेन्ट गर्नु नेपालको कर्तव्य हो। त्यो हिसाबले कुनै इन्डियनले, कुनै चाइनिजले वा कुनै विदेशी नेपालमा बसेकोले सरकारसँग आफ्ना केही सरकारहरू राख्छ भने त्यसलाई अन्यथा मान्न मिल्दैन। यो एउटा पाटो हो। तर दोस्रो एउटा गम्भीर पाटो यहाँले जुन उठाउनु भयो कि नेपालको भूमिमा बसेको विदेशी स्वाभाविक रूपमा नेपाली नागरिकको हैसियतमा उसका अधिकारहरू केही सीमित हुन्छन्, उसका फ्रिडमहरू केही सीमित हुन्छन्। त्यो चाहिँ हामीलाई पनि लागू हुन्छ। हामी पनि विदेशमा गयौँ भने त्यहाँको नागरिकले प्राप्त गर्ने सम्पूर्ण सुविधा, सम्पूर्ण लिबर्टी वा फ्रिडम चाहिँ हामीले प्राप्त गर्न सक्दैनौँ। यो राज्यको मान्यता हो संसारभरि नै। अब त्यस्तो विदेशीले एउटा कानुन बमोजिमको शक्ति प्राप्त गर्ने जुन नेपाल पुलिस हो, जुन वर्दीमा बसेको हुन्छ, त्यसको वर्दी भनेको त्यसको पोसाक भनेको त्यो तागत हो, त्यो फोर्स हो, त्यो भ्यालिड एन्टिटी हो। त्यसमाथि उसले धावा बोल्ने हिम्मत कसरी गर्यो भन्ने मलाई लाग्छ यो चाहिँ गम्भीर प्रश्न हो। यसको पछाडिको एउटा मनोवैज्ञानिक कुरा के हुन सक्ला भने चाइनाले यदि नेपालका पछिल्ला हप्ताका घटनाहरूको बारेमा यदि न्युजबाट अपडेट गरेको थियो भने जुन प्रकारका कुराहरू हामीले देख्यौँ नेपालमा भारतीय दूतावासको सक्रियता त यो त कसैको अगाडि छिपा कुरा थिएन, तर चाइनिजहरूको सक्रियता नेपालमा त्यति त्यति कमन देखिँदैन थियो। तर पछिल्ला हप्ताहरूमा सरकारसँग जोडिएका विषयमा, सरकारसँग जोडिएको दलको विषयमा लिएर जुन खालको सक्रियता चाइनिज एम्बेसीले देखायो भन्ने कुरा बाहिर आयो। सायद ती प्रदर्शनकारीले त्योबाट केही साहस, केही हिम्मत लिएका हुन सक्छन् कि अब नेपालमा हाम्रो चाइनाले पनि देखिने गरी नै आफ्नो प्रभुत्वले जमाउनु खोलेको हुनाले अब उसको नियन्त्रण नेपालमा सुरु हुन थाल्यो। हामी चाइनिज नागरिक हौँ, अब यो प्रहरी, यो नाथे प्रहरीलाई हामीले हप्काइ दप्काइ गर्दा यसको गर्दीमाथि हात हाल्दाखेरि के नै फरक पर्ला भन्ने सायद त्यो मनोविज्ञानले पनि काम गरेको हुन्छ। एउटा मनोबल, तपाईँले उठाएको प्रश्नको एउटा मनोबल चाहिँ अझै खुलेर कुराकानी गरौँ न। तिम्रो सरकारमा रहने मान्छेहरूलाई टिकाइदिनका लागि हाम्रा महामहिम या अरू कोही मान्छेले भूमिका गर्नुपर्छ, नेताको घर घर गएर सुलह गरिदिनुपर्छ, अनि तिम्रा सरकारका विरुद्धमा हामीले प्रदर्शन गर्नु या तिम्रो वर्दीमा हात लाउनु के कुरा हो र भन्ने दुस्साहसी एउटा मनोवृत्ति विकास गर्दिन त हामी नै काहीँ न काहीँ कमजोर रह्यौँ नि, हाम्रै कारण देखियो नि यसलाई आधार गर्दा त। राजा अब त्यो हो कि भन्ने एउटा आशंका, किनभने अब प्रदर्शन क्रममा कहिलेकाहीँ स्वाभाविक रूपमा नेपाल प्रहरीले पनि आफ्नो अधिकार त उसले प्रयोग गर्छ नि, त्यो एउटा पावर हो। पुलिस पावरलाई हामीले नजरअन्दाज गर्न मिल्दैन। प्रदर्शनकारीहरू एउटा सीमाभन्दा बाहिर जान खोजिसकेपछि बल प्रयोग गर्नु उसको कानुनी र संवैधानिक दायित्व हुन्छ।
अब सायद त्यो हिसाबले पनि एउटा मुठभेडको रूप लिएर पनि त्यो भएको हुन सक्छ। खालि तपाईले सोध्नु भयो हुनाले यदि त्यहाँ प्रदर्शनमा आएका नागरिकहरू न्युजप्रति अपडेट थिए, अलि सचेत थिए भने सायद त्यो सम्मको मनोबल उनीहरूले त्यसरी पनि प्राप्त गरेका हुन् कि भन्ने मेरो आशंका हो। जे होस्, कम्तीमा पनि यसलाई गम्भीरताका साथ सरकारले लियोस्। त्यो आशंका राजजी भए पनि नभए पनि एउटा विदेशी, चाहे त्यो भारतीय होस्, चाहे चाइनिज होस्, अमेरिकी होस्, वा हामीभन्दा हजारौं गुणा शक्तिशाली राष्ट्रको किन नहोस्, एउटा विदेशीले पोसाकमा रहेको प्रहरीमाथि वा सुरक्षाकर्मीमाथि हातपात गर्नु, उसको कठालो समाउनु भनेको चाहिँ देशको सार्वभौमिकतामाथि उसले प्रहार गरेको सरह हो। त्यो चिज चाहिँ निन्दनीय मानिन्छ। तपाईँ इमेजिन गर्नुहोस्, यदि एक चिज एउटा नेपालीले चीनको भूमिमा गएर चीनको प्रहरीलाई गर्यो भने त्यसको हालत चाहिँ के हुन्छ? हो, मेरो प्रश्न त्यहीँनिर छ। भारतमा गएर एउटा नेपालीले भारतीय प्रहरीमाथि गर्यो भने त्यो नेपालीको हालत चाहिँ के हुन्छ होला? अथवा विश्वका अरू सबै राष्ट्रमा गर्यो भने चाहिँ के हालत हुन्छ होला? मलाई चाहिँ गम्भीर प्रश्न हो। यति हुँदाखेरि पनि फेरि पनि तपाईँ सरकार मौन देखियो। सरकार मौन मात्रै देखिएन, प्रहरी प्रशासनको मनोबल भन्ने हुन्छ नि। हामीले हिजोका दिनमा खास गरी प्रहरीभित्र गरेको राजनीति या हुँदा नेपाली सेनामाथि पनि गर्न खोजेको हाम्रो राजनीति, अर्थात् एपीएफ जो हामीले बनायौँ त्यसमा पनि हामीले राजनीति गऱ्यौँ, अनुसन्धानमा पनि राजनीति गऱ्यौँ, जो हाम्रो शैली देखियो त्यो बिचमा तपाईले मुठभेडको अवस्थामा पनि कहिलेकाहीँ त्यस्तो हुनसक्छ भन्दै गर्दा, किनभने तपाईँले भन्नुभएको थियो नि घरभित्र थिएँ मैले कसरी देख्छु र भन्दै गर्दा लकडाउनको अवधिमा त्यहाँ नेपाल प्रहरीले असाध्य संयम अपनाएको देखिन्थ्यो। हाम्रो नेपाल प्रहरीले कमै मात्रै संयम अपनाउँछ भन्छन्, तर त्यहाँ संयम अपनाएको थियो। ऊमाथि आक्रमण भयो, डिएसपी को नेतृत्वमा त्यहाँ मानिसहरू थिए, घाइते भएका छन्, तर 3 घण्टापछि उनीहरूलाई ससम्मान रिहा गरिएको खबर बाहिर आयो। तपाईले सोधिसक्नु भएको छ भारत, चीन या अन्य मुलुकमा हाम्रो कोही नागरिकले त्यसो गरेको भए यो परिदृश्य देखिन्थ्यो। यसले मनोबल कहाँ लान्छ भनेर सोधेँ मैले। अहिले वास्तवमा यो गम्भीर प्रश्न हो। पनि नेपालको प्रहरीलाई यहाँले कमै संयमता भन्नुभयो, तर मलाई त्यस्तो लाग्दैन। वास्तवमा एउटा निष्पक्ष के हुनुपर्छ भने कि संसारका प्रहरीहरू यहाँले हेर्नुहोस्, छिमेकी राष्ट्रको प्रहरीहरू हेर्नुहोस्, नेपालको प्रहरी धेरै हदसम्म संयम नै देखिन्छ। तर दुर्भाग्य के भइदियो भने कि पछिल्ला वर्षहरू, पछिल्ला पनि त्यो धेरै भइसक्यो भन्दा हुन्छ, 47 सालदेखि त्यो देखिन्छ कि 47 सालको परिवर्तनपछि नेपाल प्रहरीमाथि जुन खालको नाङ्गो राजनीतिक हस्तक्षेपहरू नेपालका राजनीतिहरूले गरे, खास गरी प्रहरीको प्रमुख नियुक्ति गर्ने क्रममा वा उच्च पदाधिकारी नियुक्ति गर्ने क्रममा जुन राजनीतिक भागभण्डाहरू उनले सुरु गरे, त्यो कारणले गर्दाखेरि नेपाल प्रहरीले केही आफ्ना शक्ति, केही नैतिक ताकतहरू उसले गुमाउँदै गयो, त्यो आफ्नो ठाउँमा छ। तर त्यसको बावजुद पनि उसँग भएको इक्विपमेन्टहरू, उसँग भएको जुन शक्ति छ, जुन स्ट्रेन्थ छ, त्यसलाई उसले प्रदर्शन गरेर गरेको कामलाई चाहिँ म सराहना गर्छु र धेरै हदसम्म संयम नै छ। किनभने यो लकडाउनको अवधिमा एउटा एकाध केही घटनाहरू बाहेक तपाईँ भारतसँग तुलना गर्नुहोस्, भारतको प्रहरीले त्यहाँका नागरिकलाई गरेको व्यवहार र नेपाल प्रहरीले नेपालका नागरिकलाई गरेको व्यवहार तुलनीय हुन सक्दैन। त्यसैले म नेपाल प्रहरीको संयमतालाई म स्यालुट नै गर्न चाहन्छु। यद्यपि यसका केही घटनाहरू छन् जुन मानव अधिकारसँग सम्मत नहुने, नेपालको कानुनसँग, व्यक्तिको डिग्निटीसँग नमिल्ने घटनाहरू पनि छन्, त्यसलाई म निन्दा गर्न सक्ला। तर समष्टिमा नेपाल प्रहरीको संयम देखिन्छ। यो घटना पनि तपाईँले ठिक भन्नुभयो। पछि समाचारमा मैले देखेँ, सुने वा पढे अनुसार चाहिँ नेपाल प्रहरीको त्यहाँ सम्पूर्ण रूपमा संयमता थियो। त्यो हुनु स्वाभाविक पनि छ, किनभने उसलाई पनि थाहा थियो कि त्यहाँ प्रदर्शनमा आएका मान्छेहरू धेरै शक्तिशाली राष्ट्रका नागरिकहरू हुन्। उनीमाथि हातपात वा उनीमाथि कमजोर व्यवहार गर्नु सायद आफ्नो भविष्यको लागि पनि ठिक हुँदैन भन्ने कुरा सायद उनीहरूले बुझेका थिए बिचरा। त्यसैले उनीहरूले संयमता देखाएकै हुन्। तर फेरि पनि कुरा के हो भने, तपाईँ यो देशलाई राज्य मान्नुहुन्छ भने मैले भनिहालेँ, त्यहाँ पोसाकमा उभिएको प्रहरी भनेको त्यहाँ कुनै राम साम गीता सीता भन्ने होइन। त्यो राज्यको ताकत हो, त्यो स्टेटको पावर हो। स्टेटको पावरमाथि, त्यो वर्दीमाथि, चाहे नेपाली नागरिकले होस् वा गैर नागरिकले होस्, त्यो वर्दीलाई समाउनु, उसको कठालो समाउनु भनेको त्यो राष्ट्रको सार्वभौमिकतामाथि, राष्ट्रको इन्टिग्रिटीमाथि चाहिँ त्यो क्वेसन गरेको भन्ने बुझिन्छ। त्यसलाई मजाकमा लिँदैन। यद्यपि यहाँ नेपालमा
हामी त्यो दृश्यहरू कहिलेकाहीँ देख्छौँ। हामी नागरिकले पनि एउटा आफ्नो हद र सीमा नागेर प्रहरीमाथि लसार पसार गरेका, उसको बर्दीलाई शासन गरेका हामी देख्छौँ। त्यो अत्यन्त जघन्य अपराध हो। त्यो देशमाथिको भित्री मानिन्छ, कानुन र संविधानमाथिको भित्री मानिन्छ। किनभने आजको दुनियाँको राज्य चल्ने भनेकै ल एन्ड अर्डरले हो, जसको एउटा प्रतिबिम्ब प्रहरीले वा त्यो काम प्रहरी मार्फत चाहिँ भइरहेको हुन्छ वा कानुन कार्यान्वयन गर्ने निकायबाट भएको हुन्छ। अब यस्तो संयन्त्र देखाएर उसले त्यो काम गरिसकेपछि स्वाभाविक रूपमा ती व्यक्तिहरू गिरफ्तार पर्नु नेपालको कानुनले नै भन्ने कुरा हो। अब गिरफ्तार परिसकेपछि कम्तीमा उनीहरूलाई एउटा तपाईँले सन्देश के दिन आवश्यक थियो भने कि यो देश हो, तिमीहरूको देश त जस्तै यो हाम्रो पनि देश हो, हाम्रो देश सार्वभौम हो, हामीका पनि कानुन कार्यान्वयन गर्ने निकायहरू छन्, प्रहरी छन्। प्रहरीको वर्दीमाथि प्रहरीमाथि तिमीले हातपात गरेका कारणले गर्दाखेरि नेपालको कानुन बमोजिम कम्तीमा यो सजायको लागि तिमी भागीदार छौ भनेर हामीले उनलाई त्यो कुरा देखाउन खोजेको भए तत्पश्चात यदि चिनिया पक्षबाट कुनै प्रकारको कूटनीतिक पहल भएर एकपटकको लागि आफ्ना नागरिकहरूलाई क्षमा गर्नको लागि उसले आग्रह गरेको भए त्यो हदसम्म नेपाल पुग्न सक्थ्यो। सायद त्यसले एउटा सन्देश जान्थ्यो र भोलिका दिनमा चिनिया मात्र होइन कि नेपालमा बसेका तमाम विदेशीहरूले नेपालको कानुनलाई त मान्नु पर्दो रहेछ, नेपालका प्रहरीलाई मान्नु पर्दो रहेछ भन्ने म्यासेज गयो। तपाईँले यो यति ठुलो अवसरलाई गुमाइदिनु भयो। अब त्यो देशमा जसले जसरी भोलि आज प्रहरीलाई गर्नुभयो, भोलि नेपालको सेनालाई हातपात गर्ला कसैले, त्यो हातपात गरेपछि सेनाले त्यसको प्रतिकारमा आफ्नो एक्सन देखाउला अनि फेरि राजनीतिक शक्ति प्रयोग गरेर उल्टो सेनालाई तपाईँले कारवाही गर्नुहोला। अब यो भयो भने अनि हामी कहाँ पुग्छौँ र हामीले गफ गर्ने गरेका हाम्रा सार्वभौमिकताहरू, हाम्रा अखण्डताहरू, हाम्रा अक्षुण्णताहरूलाई हामीले कसरी संरक्षण गर्नुला भन्नु। यो दुईटा संवेदनशील विषयमा कुराकानी गर्यो। अब तपाईँको एउटा ट्विटमा आउँछु, तपाईँको आफ्नो विचार श्रृङ्खला र आफ्नो निष्कर्षलाई तपाईँ कहिले छोड्नुहुन्न। फेरि पनि तपाईँले पछिल्लो पटक एउटा ट्विट गर्नुभयो, त्यो खबर बनेको पनि छ। यति धेरै खर्च हुने, यति धेरै चाहिँ प्रयोगविहीन हुने संघीयताका यी संरचनालाई साँच्चै खारेज गरेर नयाँ संरचनामा जाने या प्रदेश त कम्तीमा नै खारेज गरिदिने बेला भयो, कोरोना सङ्क्रमण नियन्त्रणको बेलामा त्यो झन् छर्लङ्ग देखियो। यो विषयमा अलिकति कुराकानी गरौँ। अरे हेर्नु, वास्तवमा रामजी, म व्यक्तिगत रूपमा मेरो यो मुलुकमा यस्ता कुनै प्रकारका मेरो मिसन छैन। मेरो एउटा आफ्नो मिसन भनेको मुलुक रहोस्, मुलुक सुरक्षित रहोस्, सबै नेपालीहरू सुखी रहन् भन्ने मात्रै मेरो चाहना हो। त्योभन्दा बढी ठुलो कुनै महत्त्वाकांक्षा छैन। यहाँले देख्नु भएको छ धेरै लामो समय भइसक्यो सार्वजनिक रूपमा तपाईँहरू बोलेका लेखेका, सायद कुनै म पदप्रति लालच हुन्थ्यो, आफ्नो कुनै स्वार्थप्रति लालची हुन्थ्यो भने सायद त्यो कुराहरू बाहिरसम्म बाहिर आउँथ्यो होला। त्यसैले संहिता वा प्रदेश रहनु हुँदैन भन्ने पनि मेरो मिसन होइन। म एउटा कुनै एक्टिभिस्ट होइन, सामान्य लेखपढ गर्ने म नागरिक मात्र हो। र प्रश्न के मात्रै भइदियो भने कि यो चिज ल्याउनुभन्दा पहिले पनि मैले आफ्ना मतहरू राखेँ। यो चिज मुलुकको लागि भोलि कतै घातक हुन्छ कि यसलाई हामीले धान्न सक्दैनौँ कि, मैले यो खालको चिन्ताहरू मैले जाहेर गरेँ। र संविधान जारी भइसकेपछि त्यसलाई हेर्नुपर्ने, त्यसलाई पालना गर्नुपर्ने मेरो पनि कर्तव्य हुन्थ्यो। त्यो मैले कर्तव्य आज पनि निर्वाह गरिराखेको छु। तर भइदियो के भने कि एकपटक होइन, पटक पटक यो संरचना, यो व्यवस्थाले आफूलाई अवसर पाएर पनि आफ्नो औचित्य उसले स्थापित चाहिँ गर्न सकेन। मैले कहाँ जोड्न खोजेँ भने आज मुलुक एउटा कोरोनाको यति ठुलो महामारी, यति ठुलो सङ्कटमा छ। आज महिना दिनभन्दा बढी समयदेखि हरेक नेपालीहरू, हरेक नागरिकहरू आफ्नो कोठामा, 1.5 महिना भयो लकडाउनमा हामी बसेको। धेरै गम्भीर प्रश्न हो। अनि यति बेला उसले आफ्नो प्रेजेन्स देखाउनको लागि, आफ्नो औचित्य देखाउनको लागि उसँग भरपूर अवसरहरू दिए। तर आज हेर्नुहोस् त्यो विडम्बना, आज उसको कहीँ कतै प्रेजेन्स देखेको छैन। तपाईँले भन्नुभयो आज त्यो लिपु लेक भनेको त त्यो प्रदेशमा रहेको त्यो भूगोल हो नि, त्यहाँनिर त्यति ठुलो बाटो एउटा विदेशी राष्ट्र निर्माण गर्यो भन्ने कुरा उसको प्रेजेन्स देखेन। अनि आज मान्छेहरू, आज सडकमा काम गरी खाने मान्छेहरू, मजदुरहरू भोकै मरेको छ। मैले देखाएको छु, तपाईँ स्वयं एभिन्यूजले एउटा अभियान चलाउनु भएको छ, व्यक्तिगत नागरिकहरूले सहयोग गरेका छन्, मैले सर्चिङ सक्ने मैले सहयोग गरेको होला, तर उसको प्रेजेन्स कहीँ पनि देखिँदैन। अनि आज हेर्नु, त्यो सिडिओ कार्यालय पनि तपाईँ नराख्नु भएको भए त यो मुलुक यति बर्बाद हालतमा पुग्दो रहेछ कि त्यो अनुमान। खासमा भन्यो भने त हामीले परिकल्पना गरेको संघीयता या हाम्रो संरचनामा त त्यो सिडिओ कार्यालय भन्ने त छैन नि वास्तवमा। थिएन, जबकि तर सबै काम आज उसले गर्दाखेरि अनि यो चिज किन चाहियो भन्ने चाहिँ मैले प्रश्न गराएँ। अनि अब हेर्नु, अबको दिनमा एक दिन यो मुलुकमा यो लकडाउन खुल्ला, अनि फेरि आफ्नो काममा आउला। तर अब यो जुन आर्थिक दृष्टिकोणले जुन क्षति नेपालले बिहोर्यो र अबका धेरै दिन, सायद धेरै वर्ष जुन क्षति उसले बिहोर्नु पर्नेछ, अनि त्यो चिज के हुने भयो भने कि
नेपालले आर्जन गर्ने वा नेपालको अर्थतन्त्रको धेरै ठुलो हिस्सा त तपाईँले त्यो प्रदेश नामको संरचनाको लालन पाल्नको लागि खर्च गर्नुपर्ने हुन्छ। सयौं अरब रुपियाँ तपाईँले महिनामा उहाँहरूको लालन पालन तलब भत्ताको लागि सहयोग गर्नुपर्छ। तपाईँको भने अहिले सुधार चाहिँ प्रदेशलाई चाहिँ गरेर सुरु गर्नु भन्ने हो, जसको आवश्यकता यो मुलुकमा सामान्य अवस्थामा पनि सङ्कटको अवस्थामा पनि देखिँदैन। अनि दुवै अवस्थामा उसले आफ्नो औचित्य स्थापित गर्न सक्दैन भने के का लागि र कसका लागि उसलाई हामीले पालिदिनु पर्ने भन्ने मात्रै मेरो प्रश्न हो। होइन ठिक छ भन्ने सबैको मत छ भने त मेरो भिन्न मतले हिजो पनि काम गरेन, म त संविधानमा यो नल्याओस् भन्ने मेरो मत थियो। आज पनि होइन यो ठिक छ, यो बहुत राम्रो छ, फेरि लिपुले जस्ता बाटाहरू खनिराखौँ, यो मुखदर्शक बन्छ, साँची बन्छ, उसले विदेशीलाई सहयोग गर्छ भन्ने हो भने त मेरो भन्नु केही पनि छैन। कम्तीमा पनि भिमार्जुन सर एउटा कुरा के हो भने बहुमतले केही चिज भन्यो, त्यो असत्य कुरा पनि पारित भएर या कार्यान्वयनमा गयो भन्दैमा मेरो विचार अल्पमतमा पर्छ भन्दैमा त्यो असत्य हुन्छ भन्ने छैन। होइन, इतिहासले समीक्षा गर्ने विषय हो। आज कम्तीमा नि तपाईँको भनाइ संहिता खारेज गर्न सकिँदैन भने पनि आजको दिनमा प्रभावी पनि देखियो, भोलिको दिनमा खर्च कम गर्नका लागि पनि सहज हुन्छ, किनभने अर्थतन्त्र एउटा भिरको बाटोमा जाँदैछ। यो बेलामा प्रदेश चाहिँ हामी टुङ्गाइदिएर जाऊँ भन्ने हो। बिल्कुल तपाईँ ठिक भन्नुभयो, मैले भनिहालेँ। त्यसैले मैले हिजो बोले सबै चिज आज त्यही हुनुपर्छ मैले कहिले पनि त्यस्तो मत राख्दैन। मुलुकको लागि, यो देशको लागि के राम्रो हुन्छ भन्ने कुरा मात्रै हो। तपाईँले एकदमै ठिक भन्नुभयो, संहिता नाम हामीलाई प्रिय छ अथवा योसँग सबै कतिपय मान्छेको एट्याचमेन्ट भइसकेका छ, स्थानीय तह हामीलाई चाहिन्छ, माथिको सङ्घ पनि हामीलाई चाहिन्छ भन्ने हो भने चाहिन्छ भने त्यो एक हदले त्यो प्रदेशको औचित्य हामी कहाँ नदेखेका कारणले गर्दाखेरि त स्वयं प्रदेशले त्यो मौका पायो, त्यो अवसर र मौका पाउँदाखेरि पनि उसले आफूलाई स्थापित गर्न सकेका कारणले गर्दाखेरि उसलाई हामीले अरूको लागि वा ऋणमा मुलुकलाई डुबाएर उसलाई पालिदिनु पर्ने, उसलाई राख्नुपर्ने औचित्य नभएको कारणले गर्दा कम्तीमा अहिलेको लागि त्यो संरचना चाहिँदैन भन्ने विषयमा डिबेट गरौँ र यसलाई फालिदिउँ। र त्यो सम्पूर्ण प्रदेशले गर्ने सबै अधिकार आज स्थानीय निकायले प्रयोग गर्न सक्छ। संविधानको तपाईँले सूचीहरू हेर्नुहोस्, त्यहाँ एउटा पनि फरक छैन। अनि उसले गर्ने अधिकार माथि सङ्घले पनि गर्न सक्छ। त्यस कारणले गर्दाखेरि अब कम्तीमा यो सङ्कटबाट नेपालले जुन वर्षौंसम्म जुन कुराहरू उसले बेहोर्नु पर्नेछ, कम्तीमा केही चिजबाट राहत पाउनको लागि यो विषयमा हामी छलफल गरौँ भन्ने चाहिँ मेरो आग्रह हो। तर कम्तीमा एउटै चिज भएको छ, जति बेला तपाईँ यो बाटो नजाउँ भन्दै हुनुहुन्थ्यो, तपाईँले बोलेको आफ्नो तरिकाबाट अर्थात् चित्रबहादुर केसी संहिता हुँदै हुँदैन भनेर संसदमा एक्लै उभिएर बोल्नुहुन्थ्यो। केही पूर्व राजावादी भनिने दलका नेताहरू बोल्नुहुन्थ्यो, उहाँहरूको आवाज सुनिँदैन थियो। तर अहिले चाहिँ तपाईँले भने जस्तै ठुलो जनमत के तयार भएको छ भने ल संहिता हामी गइसक्यौँ, स्थानीय पालिका त चाहिहाल्यो, यो प्रदेश भन्नेले चाहिँ डुप्लिकेसन मात्रै हुने भयो, दुई तहको संहितामा जाउँ भन्ने आवाज त बुलन्द हुँदै चाहिँ गएको छ कम्तीमा नि। हो, सामान्य आवाज होइन। म तपाईँलाई दाबी साथ भन्छु, ल कसैले यसमा अनुसन्धान गर्ने हिम्मत गरोस्। नेपाल सरकारसँग कुनै पनि हिम्मत छ, उसँग नैतिकता छ भने उसले यसमा मान्छेको जनमत लियोस्। म तपाईँलाई दाबी साथ भन्छु, यो मुलुकमा बहुसङ्ख्यक मानिसहरूले 80-90% मानिसहरूले आज यो देशमा प्रदेश चाहिँदैन, संहिता चाहिँदैन भन्न चाहिँ मत हाल्छ। त्यो कुरा तपाईँ हामीले बोलेका मतहरूमा आएका क्रिया प्रतिक्रियाबाट तपाईँ अनुमान गर्न सक्नुहुन्छ। तर त्यसैले दुर्भाग्यहरू के भइदियो भने कि यो देशको ठुलो हिस्सा करोडौं मानिसले यो चिज चाहिँदैन भन्दै यो कसको लागि हामीले पाल्दिएको छौँ। आज हेर्नु, यो देशमा यो राष्ट्रको वार्षिक बजेट जति छ त्यत्तिकै हाराहारीमा राष्ट्रको ऋण चाहिँ भइराखेको छ। आज विदेशी ऋण तपाईँले व्यवस्था सञ्चालन गर्नको लागि लिनु भएको छ। अब यो कोरोना सङ्कटले अरबौं खरबौं नेपालले ऋणमा चाहिँ पार्नेछ भन्दाखेरि मैले भन्न खोजेको के भने कि तपाईँले चाहनुहुन्न, मैले चाहन्न र यो मुलुकको बहुसङ्ख्यक मानिसले नचाहँदै यो चिज कसका लागि हामीले राखिराखेका छौँ भन्ने चाहिँ गम्भीर प्रश्न हो। यो प्रकारको कम्तीमा पनि केही मान्छेलाई जागिर खुवाउन, केही मान्छेलाई भागभण्डा गर्न या कसैले हिजोको दिनमा एउटा मिसन हामी कहाँ रोपेको थियो त्यसको फल आयो है भनेर देखाउनका लागि अब व्यवस्था होइन। वास्तवमा प्राइभेटमा कहिलेका नेताहरूले एउटा उहाँको लागि हाँसी मजाक हो, तर हाम्रो लागि गम्भीर विषय हो यो। उहाँले त्यो भन्नुभएको छ कि के गर्ने, अब हजारौं कार्यकर्ताहरू भए, हिजो लडे आन्दोलनमा, उहाँहरूलाई हामीले ठाउँ दिनुपर्ने, इङ्गेज गर्नुपर्ने, त्यस कारणले पनि यो चिज बनाउनु पर्यो भन्ने खालको कुरा छ। हेर्नुहोस्, अनुमान गर्नुहोस् त, उहाँहरूको कार्यकर्तालाई ठाउँ दिने नाममा मुलुक सफल हुने, मुलुक बर्बाद हुने भन्ने कुरा पनि हुन्छ र? यो कुनै न्यायोचित कुरा हो? यो
कम्तीमा पनि पहिलो प्राथमिकता भनेको त नागरिक हो नि, देश हो नि, देशको हित हो नि, कार्यकर्ता हो र। उहाँहरू त खुसी राजीले पार्टीमा लाग्नुभयो, पार्टीमा लागेर पार्टीको लागि देशको लागि सेक्रिफाइस गर्छु भनेर भन्नुभयो नि त। उहाँहरूले त्यो कुनै चिज कुनै गेम प्राप्त गर्न उहाँहरूले माग्न सक्ने उहाँहरूको नैतिक अधिकार नै रहँदैन भने, किनभने समर्पित भएको हो कार्यकर्ता भनेको त्यो आस्थाप्रति समर्पित भएर म देशको लागि दलको लागि काम गर्छु भनेर गएको व्यक्ति हो। अनि उसले रिटर्न खोज्न मिल्छ, जबकि यो मुलुकमा लाखौं करोडौं नागरिकहरूले रिटर्न खोज्नु भएको छैन। तपाईँ हामीले कुनै रिटर्न खोजेको छैन। अनि कार्यकर्तालाई त झन् खोज्नै मिल्दैन। उहाँहरू त घोषित रूपमा म देशको सेवा गर्नको लागि, समाजको सेवा गर्नको लागि म राजनीति गरेको भनेर उहाँले भन्नुभएको भन्दाखेरि, अनि उहाँहरूलाई तलब भत्ता सुविधा दिनको लागि, उहाँहरूको जीविकाको लागि तपाईँले राज्यमा आवश्यकतै नहुने, देशसँग कम्प्याटिबल नै नहुने कुराहरू गर्न मिल्छ र भने यति ठुलो अन्याय राज्यमा तपाईँ गर्न सक्नुहुन्छ। त्यसैले हनुमानजी यहाँनिर कसले हिजो के भन्यो कसो गर्यो भन्ने कुरा होइन, एकपल्ट फेरि प्लिज सोचौँ। मुलुकको लागि आवश्यकता नभएको चिज, मुलुकको लागि बर्डन भएको चिजलाई हामीले करेक्सन गर्नुपर्छ। यसमा कसैको जित हार भन्ने कुरा हुँदैन। त्यति मात्रै मैले आग्रह गरेको हो। एउटा डिबेटको विषय हो यो, फेरि पनि छलफलमा जान्छ। यो छलफललाई मुखर बनाएर लैजाउँ। अब राष्ट्रको आवश्यकताको कुरा गरौँ, व्यक्तिको होइन, मुलुकको हितको कुराकानी गरौँ, कुनै दलको होइन। तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। डाक्टर भीमार्जुन आचार्य आज हामीसँग हुनुहुन्थ्यो। तीनवटा संवेदनशील प्रश्नमा केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ। हामीले कुराकानी गर्दा गर्दै एकजना दर्शकले लेख्नु भएको छ, खास गरी चिनिया पर्यटकहरूले नेपाली सुरक्षाकर्मीमाथि हातपात गरे। हातपात गरेको 3 घण्टापछि प्रहरीले नियन्त्रणमा लिएको 3 घण्टापछि उनीहरूलाई छोड्ने काम भयो। तर त्यो छोड्ने कामको बिचमा राजनीतिक रूपमा दबाब कति आयो भन्ने प्रश्न छ। तर कम्तीमा पनि अर्को मुलुकमा गएर त्यहाँको कानुनहरू नमान्ने, त्यहाँका सुरक्षाकर्मीमाथि हातपात गर्ने यो जुन प्रकारको घटना देखियो, एकचोटि म प्रश्न गर्न चाहन्छु, अमेरिकामा गएर, चीनमा गएर, बेलायतमा गएर, जर्मनीमा गएर, अस्ट्रेलिया या इन्डियामा गएर नेपाली कुनै नागरिकले त्यहाँको सुरक्षाकर्मीलाई सामूहिक रूपमा हातपात गरेको भए, उनीहरूको वर्दी तानेको भए, त्यति बेला के उनीहरूलाई 3 घण्टामा छोडिन्थ्यो? नेपाल सानो छैन, नेपाल कमजोर पनि छैन। नेपाललाई कमजोर बनाइएको हो, नेपाल कमजोर छैन। एकजना दर्शकले लेख्नु भएको थियो, हाम्रो देशमा भारतीय दूतावासबाट फोन आयो भने सडकको ढल छोप्ने किटको बिर्को चोरेर ल्याएको खरिद गर्ने कबाडीलाई समेत पुलिसले केही गर्न सक्दैन। चाइनाको पर्यटकलाई कहाँ कानुनी कारबाही गर्न सक्छन् भनेर हाम्रो राज्य संयन्त्र कस्तो छ थाहा छैन तपाईँलाई भनेर उल्टो मलाई प्रश्न गर्नुभएको छ। उहाँले आम नागरिकको र हाम्रो राज्य संयन्त्रको जो प्रकारको कमजोरपन छ त्यसमाथि प्रश्न उठाउनु भएको छ। आम जनजनको प्रश्न हो यो। लिपु क्षेत्रमा मानसरोवर जाने सडक भारतले बनाउँदै गरेको खबर सार्वजनिक भइसके पछाडि नेपाल सरकारको आँखा दुईटा भएर हुँदैन। नेपाल सरकारको मन र उहाँको शरीर सिंहदरबारभित्र र बालुवाटारतर्फ आँखा तानेर हुँदैन। उहाँहरू कम्तीमा पनि नेपालको भूमि संरक्षण गर्नका लागि लाग्नुपर्छ। एकपटक बीपी कोइरालाले भन्नुभएको छ, कम्तीमा पनि राजा राष्ट्रवादी छन्, त्यही कारणले उनी नेपाललाई माया गर्छन्। नेपाल रह्यो भने राजासँगको लडाईँ लडुला। त्यो राष्ट्रवाद हामी हरेक नागरिकसँग जरुरी छ। आजको यो कार्यक्रम यही सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।